आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत गर्छु, म चन्द्रबानिया। समसामयिक विषयमा छलफल हुने यो कार्यक्रममा हामी आजको ताजा घटनाको बारेमा कुराकानी गर्नेछौँ। के यो केपी सरकार साँच्चैकै सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि प्रतिबद्ध छ? आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री गोकुल बास्कोटा 70 करोड कमिसनको खेलमा मुछेको समाचार सार्वजनिक भएपछि अहिले शक्तिशाली भनिएको केपी सरकारमाथि प्रश्न उठेको छ। आफ्नै सरकारका प्रवक्ता र प्रधानमन्त्रीका प्रिय पात्र मानिने गोकुल बास्कोटा कसरी कमिसनको प्रकरणमा मुछिन पुगे? कसरी एउटा स्विस कम्पनीको एजेन्टसँग भएको टेलिफोन वार्ता अडियो सार्वजनिक भयो? यसले राजनैतिक तहल्का मचिएको छ नै। संसद प्रतिपक्षी दलले अवरुद्ध गर्यो, कारवाहीको जोरदार माग गरिएको छ प्रतिपक्षी दल काङ्ग्रेसले। र अब केपी सरकार, जो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीले अबका आफ्ना मन्त्रीमण्डलका सदस्यहरूलाई कसरी निगरानी गर्नुहुन्छ? के योभन्दा अगाडि पनि केपी ओलीज्यूले, प्रधानमन्त्रीज्यूले आफ्ना मन्त्रीहरूलाई निगरानीमा राख्नुभएको थियो कि थिएन? उहाँले बारम्बार म निगरानी गर्छु, गरिरहेको छु, तपाईँहरू अगाडि बढ्नुहोस्, म भ्रष्टाचार हुन दिन्न, यदि भ्रष्टाचार भएमा म कसैलाई छोड्दिनँ भनेर बारम्बार दोहोऱ्याइरहँदा आफ्नै मन्त्रीमण्डलका प्रवक्ता एवं सञ्चार मन्त्री कसरी कमिसनको प्रकरणमा मुछिन पुगे? प्रधानमन्त्री केपी शर्मा ओलीको दुईपटकको मन्त्रीमण्डलमा सदस्य रहनुभएका एकजना चर्चित नेता, जो पूर्व मन्त्री पनि भइसक्नु भएको छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई कसरी निगरानी गर्नुहुन्छ, आफ्ना मन्त्रीहरूलाई कसरी निर्देशन दिइरहनुहुन्छ भन्ने सन्दर्भमा उहाँसँगै दुई कार्यकालमा रहेर काम गर्नुभएका चर्चित अनुहार पूर्व मन्त्री लालबाबु पण्डितसँग आज हामी कुराकानी गर्नेछौँ। कुराकानीको लागि मैले उहाँलाई स्टुडियोमा निम्त्याएको छु। पूर्व मन्त्रीज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। ठिक छ नि? ठिक छ। आजको प्रकरणले अलिकति गोलमाल बनाएको छ कि तपाईँको मनस्थितिलाई? केही मेरो मानसिकतालाई कुनै गोलमाल बनाएको छैन, बनाउनु पनि हुँदैन। राम्रो केही भएको छ भने राम्रो कुराको प्रशंसा पनि गर्नुपर्छ, नराम्रो भएको छ भने दण्डित पनि गर्नुपर्छ, दण्डित हुनु पनि पर्छ। त्यस कारणले गर्दाखेरि आज जुन समाचारमा आयो बिहानैदेखि, सारा नेपालीहरूको मन मस्तिष्कमा एउटा तरङ्ग पैदा गरेको थियो। भर्खरै मैले थाहा पाएसम्म सञ्चार मन्त्रीज्यूले राजीनामा दिइसक्नु भएको छ। यस्तो बेलामा के गर्नुपर्छ भनेर पनि मसँग अघि संसदबाट निक्लिने बेलामा केही सञ्चारकर्मी मित्रहरूले सोध्नु भएको थियो, टेलिभिजनका प्रतिनिधिहरूले। मैले प्रश्नसँग भने कि जब प्रश्न उठेपछि पहिलो कर्तव्य के हो भन्ने छानबिनको बाटोलाई प्रशस्त बनाउनुपर्छ। यदि गलत भएको छ भने दण्डित हुने प्रक्रियामा जानुपर्छ, यदि गलत भएको छैन भने त्यसको छानबिन प्रक्रियाबाट चाहिँ शुद्धता प्रमाणित हुनुपर्छ भन्ने यो मान्यता हो, होइन? हो, तपाईँको जब सञ्चार मन्त्री रहनुभएका गोकुल बास्कोटाले 70 करोड डिल गरेको अडियो सार्वजनिक भयो र तपाईँले मिडियामा आएको सुन्नुभयो, थाहा पाउनुभयो, त्यो थाहा पाइसकेपछि सबभन्दा पहिला तपाईँको मनमा चाहिँ के उठ्यो? मलाई मनमा त्यो मैले अडियो बिहानै सुने, सुन्दाखेरि दुःख लाग्यो र त्यो अडियोको सत्यता के हुन सक्छ भनेर मैले धेरैजनासँग चाहिँ बुझ्ने प्रयास गरेँ। कतिपय मन्त्रीज्यूहरूसँग पनि बुझ्ने प्रयास गरेँ, मान्य सदस्यज्यूहरूसँग सार्वजनिक रूपमा केही पत्रकार मित्रहरूसँग पनि सोधेँ, सर्वसाधारणसँग पनि जो जोसँग भेट भएको हो। सबैको एउटै कुरा के थियो भने अहिले सामान्य प्रधानमन्त्रीज्यूले भ्रष्टाचारलाई शून्य सहनशीलतामा अगाडि म बढ्दैछु, दण्डित गर्दैछु, दण्डित गर्छु भनिसकेपछि सबभन्दा प्रधानमन्त्रीज्यूको प्रिय पात्र पनि र मन्त्रीमा पनि रहनुभएका सञ्चार मन्त्री प्रवक्ता पनि हुनुहुन्छ,
यस्तो बेलामा सबभन्दा धेरै प्रधानमन्त्रीज्यूलाई सहयोग गर्नुपर्ने सञ्चार मन्त्रीज्यूकै कर्तव्य हुन आउँछ. 8 वर्ष पनि उहाँसँगै थियो. हो, त्यसै कारणले गर्दाखेरि मैले चाहिँ उहाँले राजीनामा दिएर छानबिनको प्रक्रियालाई अगाडि सहयोग गरेर अनि त्यो छानबिनको निष्कर्षबाट उहाँ निर्दोष साबित हुनुभयो भने फेरि पनि उहाँको निम्ति ठाउँ हुँदैन भन्ने रहँदैन. यदि साँच्चै चाहिँ गलत गर्नुभएको रहेछ भने दण्ड भोग्न पनि तयार हुनुपर्छ. तपाईँले बिहान भन्नुभयो नि जब त्यो समाचार आयो र अडियो सार्वजनिक भयो तपाईँले खोजी खोजी सुने भन्नुभयो होइन. सुन्दाखेरि त्यो अडियो उहाँकै थियो या त्यो बनावटी अरू कसैको पनि हुनसक्थ्यो, के लाग्यो? अब अहिले प्रविधिको विकास भएको छ र मैले नै यो 100% ठिक वा 100% बेठिक मैले भन्न सकिनँ. होइन, सधैँ बोलिरहेको आफ्नै एउटै क्याबिनेटमा बसेको मान्छेको एउटै बोलिरहेको आवाज कस्तो थियो? आवाज सुन्दाखेरि आवाज चाहिँ झुटो हो भनेर छुट्याउन सकिनँ मैले. त्यसैले गर्दाखेरि अहिले आवाजसँग जोडिएर विभिन्न किसिमको टेस्टहरू हुन्छन्, त्यो टेस्टबाट चाहिँ यदि उहाँको होइन भन्ने प्रमाणित भयो भने जसले यो काम गरेको हो तिनीहरूलाई दण्डित गर्नुपर्छ, होइन उहाँकै हो भनेपछि उहाँ दण्डित हुनुपर्छ. यसै है मान्यज्यू, यहाँ पूर्व मन्त्री हुनुहुन्छ, तपाईँको स्वभावलाई म अलिकति भनौँ है आम स्रोत आम दर्शकलाई, जसले चाहिँ यस दौरानमा हुने कुराकानीलाई तपाईँमा तपाईँले बोलेका कुराहरूमा थप विश्वसनीयता पैदा होस् म तपाईँको बारेमा अलिकति भन्छु. तपाईँको स्वभावलाई चिन्नेहरू भन्छन् एउटा स्पष्ट र इमान्दार छवि भएको नेताको रूपमा तपाईँलाई चिन्ने गर्छन्. पूर्व मन्त्री हुनुभयो, केपी सरकार केपी ओलीको पहिलो मन्त्रीमण्डल भन्दा पनि पहिलो चोइसमा तपाईँ नै हुनुहुन्थ्यो, दोस्रो मण्डल मन्त्रीमण्डल भन्दा पनि तपाईँलाई छानेको होइन. तपाईँलाई जसले चिन्छन् सर्वसाधारणको कुरा गर्दैछु म, इमान्दार र स्पष्ट बोल्ने नेताको रूपमा तपाईँलाई चिनिरहँदाखेरि हामी भन्छौँ अनि अरूले भन्ने गर्छन् तपाईँहरूकै नेताहरूले पनि काम गर्न खोज्ने मान्छे हो उहाँले पाउनुभयो भने काम गर्न सक्नुहुन्छ भनेर एउटा आठ भरोसा लिएको मान्छे होइन. तपाईँलाई स्पष्ट र इमान्दार छवि भएको नेताको रूपमा बोलिरहँदाखेरि हामीले पहिचान गराउनु पाउँदा हामीलाई पनि गर्व लाग्छ होइन. त्यस कारण म के भन्छु भने सोधेका प्रश्नहरू नघुमाइकन सिधा जनताले बुझ्ने गरी आम नागरिकले स्पष्ट बुझ्ने गरी भनिदिनु होला. अरे म किन यो दोहोऱ्याएँ भन्दाखेरि अडियो सुने हो जस्तो लाग्छ होइन जस्तो लाग्छ त्यो चाहिँ अब प्रविधिले जाँचबुझ गरेपछि मात्रै त्यो थाहा होला, नत्र अहिले म यसै भन्न सकिँदैन भन्नुभयो तपाईँले. के त्यो अहिले जुन अडियो सार्वजनिक भएको छ त्यो गोकुलबास कोटाको हो कि होइन भन्नेमा तपाईँलाई शङ्का छ? यहाँले केही प्रश्न उठाउनुभयो, म सिधा उत्तर दिन्छु र सिधा दिएर आएको छु. योभन्दा म त्यही अपेक्षा गर्छु, योभन्दा अगाडि नै स्टुडियोमा आउनुभन्दा अगाडि नै म दिएर आएको छु. हजुर, फेरि दिनुहोस्. पहिलो कुरा के हो भने प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ. राजीनामा के को निम्ति भन्दा प्रधानमन्त्रीज्यूलाई सघाउनको निम्ति आफूमाथि प्रश्न उठेको कारणले गर्दा. दोस्रो, त्यो अडियो के हो, अडियोमा मैले सुन्दा उहाँको स्वर मिल्छ तर प्रविधिको धेरै विकास भएकोले गर्दा कतिपय प्रसङ्गमा विभिन्न नक्कली कुरा पनि आउँछन्. त्यसकारण पहिलो राजीनामा दिइसकेपछि अनि प्रविधिको यदि गलत प्रयोग गरेर कुनै दुरुपयोग भएको रहेछ भने त जसले दुरुपयोग गरेको ऊ दण्डित हुन्छ. होइन भने मन्त्री जसले राजीनामा दिनुभएको छ राजीनामा मात्र दिएर पुग्दैन, थप कानुनी कटघारामा उभिएर दण्डित हुनुपर्ने हुन्छ. हजुर, स्पष्ट भनिदिनु भयो, यति भन्नुभयो, खुसी लाग्यो हामीलाई. माउन्टेन टेलिभिजन हेरिरहने दर्शकलाई पनि खुसी नै लाग्यो हुनसक्छ. यतिले मात्रै पुग्दैन, राजीनामा दिएर र बर्खास्त गरेर मात्रै पुग्दैन. यदि त्यो अडियो सत्य हो भने उहाँलाई हदैसम्मको कानुनी कारवाही हुनुपर्छ, जे कानुनले तोकेको छ होइन. अहिले अडियोमा आएको छ नि, अब अडियोमा आए अनुसार सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भ्रष्टाचार हुन लागेको र त्यही प्रक्रियामा स्विस कम्पनीको एजेन्टसँग कुराकानी भएको देखिन्छ. यदि त्यहाँ अडियोलाई सुन्यो भने यदि 25 अर्ब बराबरको लाग्ने रहेछ भने त्यसलाई 27 अर्ब अथवा 26 अर्ब बढाउनु, यदि त्यो बढाएको मूल्यमा चाहिँ यदि त्यो मेसिन खरिद गर्यो भने कति फाइदा हुन्छ त भन्दाखेरि झनै 70 करोड जति हुन्छ. त्यसमा मलाई कति आउँछ भन्दाखेरि झन्डै 55 करोड जति हुन्छ, बाँकी चाहिँ एजेन्टले लिने भन्ने कुरा छ. त्यो कन्भर्सेसन चाहिँ उहाँकै छ अथवा त्यो चाहिँ तोडमोड गरेर जोडेको हुनसक्छ? तपाईँले सुन्दाखेरि के लाग्यो? मैले
म फेरि पनि दोहोर्याउन चाहन्छु, स्वर मेरो कानले उहाँको भनेर चाहिँ हो। तर प्रविधिमा धेरै किसिमका प्रयोगहरू हुने भएकोले गर्दा त्यसलाई पनि आजकल स्वर टेस्ट गर्ने कुरा पनि हुने भएको कारणले गर्दा टेस्टमा चाहिँ पठाउनु पर्छ। र त्योभन्दा अगाडि उहाँले राजीनामा दिइसकेको हुनाले गर्दा त अहिले छानबिनको निम्ति त बाटो प्रशस्त गरिदिनु भयो नि त। बाटो प्रशस्त गरिदिनु भएको कारणले राजीनामा मात्रै एउटा विकल्प त थिएन, राजीनामा एउटा विकल्प थियो छानबिनलाई चाहिँ सहज र सरल बनाउनको निम्ति। तर मेरो कानले सुनेको कुरा नै अन्तिम सत्य भने होइन। त्यस कारणले गर्दा अब छानबिनको प्रक्रियामा गइसकेपछि यससँग जोडिएर त्यो स्वर लगायत सम्पूर्ण अडियो छ र त्यो प्रक्रियाको छानबिन हुनुपर्छ। र जहाँ जहाँ गलत भएका छन् वा गलतको को सुरुवात गरिएको छ त्यो जति मात्रामा गरिएछ त्यति मात्रामा एउटा कुरा त गलतलाई रोक्नु पर्यो, अर्को कुरा गलत गर्नेलाई दण्डित गर्नु पर्यो। हजुर, अब यसमै जस्तो अब तपाईँ हटेको धेरै भएको छैन होइन, तपाईँ मन्त्रीमण्डलमै सदस्य रहँदाखेरि जस्तो उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, तपाईँ सङ्घीय मामिला मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिद प्रक्रियाको बारेमा क्याबिनेटमा आएको थियो कि थिएन तपाईँ मन्त्रीमण्डलमै हुँदाखेरि पनि? सेक्युरिटी प्रिन्टिङ प्रेसको छलफल धेरै वर्ष भइसक्यो, म पहिला पनि संसदमा हुँदा हजुर र पहिला पनि म मन्त्री भएको बेलामा पनि सरकारले ल्याउने गरिकन तयारी गरेको हो। तर त्यसको प्रक्रिया धेरै अगाडि नबढेको, भवन त बनेको, सिंहदरबारभित्रै भवन बनेको, त्यो भवन चाहिँ अरू अहिले अहिले सरकारी अफिसहरू अरू छन् त्यो भवनभित्र। तर अब नयाँ भवन लगायत र सेक्युरिटी प्रिन्टिङ प्रेससँग जोडिएर र चाहिँ अगाडि बढाउने यो सरकारको निर्णय हो र यो सरकारको निर्णय भएको कारणले गर्दाखेरि चासो चाहिँ धेरैको थियो। मसँग कतिपय राजदूतहरूले पनि प्रश्न गरेका थिए यही विषयमा, यो सेक्युरिटी प्रिन्टिङ प्रेससँगै जोडिएको विषयमा मसँग पनि कुरा गरेका थिए। नेपालमा तपाईँ मन्त्री हुनुहुन्छ, यसको सेक्युरिटी प्रिन्टिङ प्रेसको जुन लिने कुरा छ यसमा फेयर भएर निर्णय हुन्छ कि हुँदैन भनेर प्रश्न सोध्या थिए राजदूतहरूले, राजदूतले सोध्या थिए। र मैले के त्यतिखेर भनेका थिएँ भने म मन्त्री छु र म मन्त्री भएकै बेलामा तपाईँले कुनै निर्णय क्याबिनेटमा हुन्छ भने त्यसलाई गलत हुँदै रहेछ भने मैले मेरो तर्फबाट पनि रोक्ने प्रयास गर्छु र गलत हुन दिन्न। र मूल जिम्मेवारी प्रधानमन्त्रीजीको हो, तैपनि मेरो तर्फबाट फेयर बनाउनको निम्ति पुरा सहयोग हुन्छ भनेर भनेका थिए। त्यसपछि उनीहरूले मसँग पनि चाहिँ उनीहरूको आफ्नो देशमा सुशासनसँग जोडिएर अध्ययन भ्रमणको निम्ति तपाईँ पनि आउनुहोस् न भनेर अफर पनि आएको थियो। तर पछि चाहिँ त्यो तयारी चलिरहेको बेला कुरा हो, यो यसै पटकको क्याबिनेट भित्रको कुरा हो र 76 सालमै हो, यो 76 सालमै भन्छ, धेरै वर्ष अगाडिदेखि कुरा भयो। तपाईँलाई 76 सालसम्म पनि त्यो राजदूतले फलो गरेका थिए? होइन, फलो गरे राजदूतले त यसपटक मात्र भन्ने हो, त्योभन्दा अगाडि चाहिँ फरक राजदूतहरूले कुरा आएको थियो। त्योभन्दा पहिला राजदूतहरूले कुरा गरेका थिएन, म क्याबिनेटमा बस्दा क्याबिनेटमा प्रश्न उठ्या थियो होइन, कसरी लिएर आउने, धेरै देशको को चाहिँ पैसा चाहिँ विदेशमा सेक्युरिटी प्रिन्टिङको निम्ति गयो र अहिले नोट छाप्नुपर्ने हुन्छ, नोट सरहको चेकहरू छाप्नुपर्ने हुन्छ, स्टाम्पहरूदेखि लिएर थुप्रै गर्नुपर्ने भएकोले गर्दा राष्ट्रको पैसा नेपालमै रहने गरिकन चाहिँ आफ्नो सेक्युरिटी प्रिन्टिङ प्रेस
चाहिन्छ भन्ने मान्यता सरकार एकछिन है यसमा अझ क्लियर हुनु है तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ इमान्दार हुनुहुन्छ मैले यसमा शङ्का गर्ने ठाउँ छैन आम जनताले तपाईँप्रति शङ्का गर्दैनन् अहिलेसम्म प्रश्न उठाएको छैनन् तपाईँको विगतका पृष्ठभूमि हेर्दाखेरि होइन यसमा अझ थप भनिदिनुहोस् त अब यति बोलिसकेपछि राजदूतले कुरा गरिरहे भने चाहिँ कुन देशका राजदूतले थिए अब राजदूतले मसँग प्रश्न उठाउँदाखेरि जर्मन राजदूतले उठाएका हुन् प्रश्न अहिले चर्चा फ्रान्सको आइरहेछ होइन अब अहिलेको चर्चा त विभिन्न देशकाले गर्ने हुन् भारतीय राजदूतहरूको चाहिँ यसमा चलखेल थिएन अब मलाई थाहा छैन बढी दबदबा त भारतीयहरूको हुन्छ नि यस्तोमा जे आए थाहा छैन तर यो यसमा चाहिँ अलिकति चाहिँ सेक्रेटरी प्रिन्टिङ प्रेसको विश्वसनीयताको कुरा पनि हो भनेपछि जर्मनी राजदूतले तपाईँसँग सिधै कुरा गर्नुभयो होइन यसलाई कसरी क्याबिनेटमा लान सकिन्छ कसरी नेपालमा यसलाई इस्टाब्लिस गर्न सकिन्छ भनेर होइन खालि उहाँले कुरा गर्दाखेरि खालि यति मात्रै गर्नुभयो कि चाहिँ निष्पक्ष रूपमा चाहिँ निर्णय होस् भन्ने मात्रै कुरा उहाँको फेयर होस् भन्ने थियो अहिले कम्पिटिसन थियो होइन अहिले पाँचवटा देशबिचको चाहिँ कम्पनी बिच प्रतिस्पर्धा जस्तो देखिँदो रहेछ जर्मनी फ्रान्स स्विजरल्यान्ड जापान पोल्यान्डहरू होइन त्यो बाहेक अरू देश पनि होलान् सायद अहिले चर्चामा यति आएको थियो अब अहिले पछिल्लोमा चाहिँ फ्रान्सलाई दिने कि जर्मनीलाई दिने भन्ने कुरा डिल भइरहेको रहेछ फ्रान्ससँग पनि इक्वेली डिल भएको अनि जर्मनीसँग पनि इक्वेली डिल भएको तर फ्रान्सले नपाउने स्थिति र जर्मनसँग सम्झौता गर्ने स्थिति हुन लागेको थाहा पाएपछि यो अडियो लिक भएको भन्ने देखिन्छ अब मलाई के कारणले अडियो लिक भयो भएन भन्ने कुरा गलत भएको थियो भने त त्यो सार्वजनिक हुनु राम्रो कुरा हो हजुर राष्ट्रको हितमै हो जनताको एक एक पैसाको चाहिँ महत्त्व चाहिँ कुनै काममा गलत काममा नहोस् राज्यको ट्याक्सबाट उठेको पैसा जनताको मेहनत पसिनाको पैसा हो त मसँग उठाउँदा खालि फेयर मात्रै होस् भन्ने उठेको हो हजुर फेयर मात्रै होस् भन्ने उठेको हुनाले गर्दा सरकार पनि फेयरको पक्षमा म पनि फेयरको पक्षमा र कहीँ कतै अनफेयर केही हुन लाग्यो भने पनि फेयरमा नै हुनुपर्छ र अनफेयर भएकोलाई रोक्नुपर्छ भन्ने मान्यता भयो तपाईँ कुन मन्त्री हुँदाखेरि चाहिँ यो कुरा आयो सङ्घीय मामिला भन्दाखेरि नै म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भएकै बेलामा अब यो जुन सेक्युरिटी प्रिन्टिङ मेसिन छ यो सामान्य यो सङ्घीय मामिला मन्त्रालयसँग कहाँनिर सरकार राख्छ यो त्यो राख्छ कुनै सेक्युरिटी प्रिन्टिङ प्रेसको कुनै सरकार छैन सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालयसँग होइन तर म क्याबिनेटको मन्त्री भएकोले गर्दाखेरि मसँग चाहिँ अन्य विषयमा भेट गर्न आउँदा खालि यो विषयमा तपाईँ पनि क्याबिनेटमा हुनुभएको कारणले गर्दा फेयर डिसिजन होस् भन्ने हजुर भनेपछि यसरी यसलाई यसरी पनि बुझ्दा होला अब यो धेरै मूल्यको भयो होइन 25-26-27 अर्बको कुरा भयो अब फेरि कमिसनको कुरा गर्दा झन्डै 1 अर्ब बराबरको जस्तो देखिँदैछ अब दलालहरूको कमिसनको एजेन्टहरूको कमिसनको कुरा गर्दाखेरि होइन अब यसरी चाहिँ त्यसका दूतहरू जो सेक्युरिटी प्रिन्टिङ प्रेस किन्ने भनिसकेपछि त्यसका दलालहरू चाहिँ सर्वलाएका रहेछन् कोही दलाल अथवा राजदूत मार्फत तपाईँसँग आए कोही अन्य मन्त्री कोही अन्य मन्त्री हुँदै सञ्चार मन्त्रीसँग पुग्यो अनि जो चाहिँ प्रधानमन्त्रीको निकट र विश्वासपात्र भएको छ त्यही अन्तर्गत गर्ने भनेर चाहिँ गोकुल बास्कोटापट्टि गएको हुनसक्छ यो अब मलाई एउटा कुरा के हो भन्दाखेरि सञ्चार मन्त्रालय नै सिधै प्रिन्टिङ प्रेसको सम्पर्क मन्त्रालय हो खरिद गर्ने मन्त्रालय हो सरकारवाला मन्त्रालय चाहिँ त्यो हो त्यही हो यो राष्ट्र ब्याङ्कसँग जोडिँदैन अथवा अर्थ मन्त्रालयसँग जोडिँदैन अर्थ मन्त्रालयसँग पैसा निकासाको कुरामा मात्र जोडिन्छ राष्ट्र ब्याङ्कसँग विदेशी विनिमय को कुरासँग मात्र जोडिन्छ तर निर्णय भइसकेपछि क्याबिनेट निर्णय भइसकेपछि अर्थ मन्त्रालयले पैसा दिनुपर्ने हुन्छ अनि विदेशी खरिद प्रक्रियामा गइसकेपछि विदेशी सटही सुविधा चाहिँ राष्ट्र ब्याङ्कले दिनुपर्ने हुन्छ सिधै अन्य मन्त्रालयसँग होइन तर यो क्याबिनेटबाट निर्णय हुने विषयवस्तु भएकोले गर्दा प्रस्ताव त्यहाँबाट आउने भएकोले गर्दा सिङ्गै क्याबिनेटमा यो विषयमा फेयरली निर्णय होस् भन्ने चाहिँ आशा राख्नु त मसँग पनि आशा राख्नु अन्यथा अब भनिदिनुहोस् त जस्तो तपाईँ पहिलोचोटि मन्त्री हुनुभयो 2070 सालमा त्यो बेलामा हुँदाखेरि सामान्य प्रशासन मन्त्रालय नै हुनुहुन्थ्यो त्यो बेलामा क्याबिनेटको तपाईँ सदस्य हुँदाखेरि यो विषय प्रवेश थियो कि थिएन क्याबिनेटमा सेक्युरिटी प्रिन्टिङ प्रेस नेपाललाई आवश्यक छ
भनेर आवश्यकताको कुरा मात्रै आएको हो. खरिद गर्ने निर्णय भएको थियो प्रक्रियामा जाने भनेर थियो, ग्लोबली टेन्डरमा जाने भनेर त्यस्तो केही भएको थियो. त्यसपछि दोस्रो पटक 2074 सालमा तपाईँ फेरि केपी ओली नेतृत्वको मन्त्री परिषदमा सदस्य हुनुभयो. 74 चाहिँ के भयो, 74-76 त्यो बिचमा चाहिँ कति पटक आयो क्याबिनेटमा यो विषय? क्याबिनेटमा कहिले औपचारिक आउने, कहिले अनौपचारिक आउने, को मार्फत जाने थियो त्यो त सम्बन्धित मन्त्री मार्फतै जाने कुरा हो. भनेपछि गोकुल बास्कोटा मार्फतै हो, मार्फतै हो. र कतिपय विषयमा त्यहाँ छलफल हुँदा ग्लोबल प्रतिस्पर्धाबाट लिने हुन्छ, कतिपय विषयमा चाहिँ छलफल हुँदा G2G भन्दा एउटा सरकार र अर्को सरकारको बिचमा मात्रै हुने भएकोले गर्दाखेरि र त्यो यसबारेमा निर्णय भइसकेका थिए. अब अहिलेको यो प्रक्रियामा चाहिँ जस्तो G2G को प्रक्रिया त सबभन्दा उत्तम भइहाल्यो, सरकार टु सरकार होइन. हो, यो अहिलेको प्रकरणमा पनि यो सरकार टु सरकारै चाहिँ सम्झौता हुन खोजिँदै थियो या चाहिँ सरकार र कुनै कम्पनीसँग हुन खोज्दै थियो? अब अहिलेको विषयमा मैले यसबारेमा अरू डिटेल त्यहाँ चाहिँ नआएको हुनाले गर्दा म त झन्डै 3 महिना भइसक्यो मन्त्रीबाट हटिसकेको हुनाले गर्दा अहिले तात्कालीन रूपमा के भएको हो त्यो मलाई जानकारी छैन. हजुर, मैले आज सञ्चार माध्यममा आएपछि अनि मात्रै मैले यो कुरा थाहा पाएँ. हजुर, अब बाहिरको कुरा गर्नुभयो होइन, अब कति महिना भयो, 2.5 महिना भयो होइन, 3 महिना, 3 महिना भयो होइन. 3 महिना अघि जुन मन्त्रीमण्डलबाट बाहिरिनु भयो नि, म बाहिरिन किन पर्यो भन्ने त यही देख्नको लागि पो रहेछ भन्ने जस्तो चाहिँ अहिले अनुभूति भएको छ कि छैन? अब यो देख्नकै लागि होइन, किनभने म जुन बेला मन्त्री थिएँ त्यो बेला आएका एजेन्डाहरूमा गम्भीरता हुने कुरा छँदैछ र आफ्नो सिधै म जुन मन्त्रालय सम्हालेको थिएँ त्यतिखेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, त मन्त्रीको जिम्मेवारी र दायित्व के हो व्याख्या गरिएकै अनुसारले भन्ने हो भने सामूहिक रूपमा मन्त्री परिषदप्रति जिम्मेवार हुने र व्यक्तिगत रूपमा आफ्नो मन्त्रालयप्रति जिम्मेवार हुने हो. त्यस कारणले गर्दाखेरि आफ्नो मन्त्रालयसँग जोडिएर आउँदा त सम्पूर्ण A to Z नै जिम्मेवारी लिनुपर्ने हुन्छ र अरू मन्त्रालयसँग जोडिएर आउँदा त्यसमा सामूहिक रूपमा जिम्मेवारी लिनुपर्ने हुन्छ. त्यस कारणले त्यहाँ आएका मन्त्री परिषदमा आएका एजेन्डाहरूमा आफूले थाहा पाउने डकुमेन्टहरू पाउने, अध्ययन गर्ने, त्यसमा आफ्नो विचार बनाउने कुरा त छँदैछ. हजुर, यसमै अलिकति है त, अब जस्तो 3 महिना अगाडि बाहिरिनु भयो, तपाईँलाई पुनर्गठनमा बाहिरि आयो अहिलेको प्रवक्तालाई जो सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री भइसक्नु भयो अहिलेसम्मको कुराकानीमा, अहिले कुरा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बर्खास्ती गरियो अहिले होइन. अब तपाईँको पर्फर्मेन्स हेर्दाखेरि अब मन्त्रालयमा मन्त्रीहरूले गरेको पर्फर्मेन्स त प्रधानमन्त्री जहिले पनि मूल्याङ्कनमा राखिरहेकै देखिन्थ्यो. अब स्कुल कलेजले पढ्नेले मार्कसिट राखेको जस्तो म यसरी राखेको छु भनेर व्यापक चर्चामा पनि आइरहेको थियो होइन. कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ उच्च हुँदाहुँदै पनि तपाईँ बाहिरिनु भयो. त्यति बेला बाहिरिँदाखेरि र अहिलेको यो आजको गोकुल बास्कोटाको प्रकरणपछि चाहिँ तपाईँलाई त्यति बेला बाहिरिँदा र अहिलेको बर्खास्ती प्रकरणमा हेर्दाखेरि त्यो बेलामा हट्दा दुःख लाग्यो कि अहिलेको यो प्रकरण सुनेपछि दुःख लाग्यो? एउटा कुरा के हो भने हामीले कार्य सम्पादन सम्झौता गरेका थियौँ. कार्य सम्पादन सम्झौतामा उत्कृष्ट अङ्क पाउँदा पाउँदै बाहिरिनु पर्दाखेरि एउटा दुःख त हो र मैले बारम्बार सार्वजनिक सञ्चार माध्यममै भनेको छु, प्रधानमन्त्रीज्यूले जति बेरासम्म जति समयसम्म मलाई विश्वास गरेर मन्त्री बनाउनु भयो त्यसको निम्ति म हार्दिक आभार प्रकट गर्छु. संसदीय प्रणालीमा प्रधानमन्त्रीज्यूले नै गर्नुभएको निर्णय जायज
आफूलाई लागेको जायज हुने भएको भनेपछि यसमा कमेन्ट छैन भन्ने कुरा तपाईँको आयो होइन. प्रधानमन्त्रीको स्वाभाविक निर्णय हो, अधिकार हो, त्यो जे भोट कानुनी रूपमा प्रधानमन्त्रीजीको अधिकार हो. तर कार्य सम्पादनमा म हटेको चाहिँ त्यसको चार दिनपछि प्रधानमन्त्रीजीको कार्यालयले नै सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा 85.35% सफलता तपाईँको मन्त्रालयमा थियो. मन्त्रालयमा थियो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय हजुर. तर धेरै कम कार्य सम्पादन मूल्याङ्कनमा प्रधानमन्त्री कार्यालयबाट नै जुन गरिएको सम्झौता अनुसारको मूल्याङ्कनमा थोरै नम्बर पाउने मन्त्रीहरू पनि अहिले पनि हुनुहुन्छ. ल यसमै अलिकति कम्पेयर गर्छु. त्यस कारणले गर्दा हजुर व्यक्तिगत रूपमा के कुरामा दुःख लाग्ने नलाग्ने अलग कुरा हो. हट्दा मैले दुःखको गीत गाई गाई हिँड्नुपर्ने मैले कुनै आवश्यकता ठानिनँ. किन ठानिनँ भने मलाई मन्त्री बनाइदिनुहोस् भने नमस्कार गर्दै कहिले आउन पनि गइनँ. कहिले गर्नु भएन? कहिले गइनँ. तर तपाईँले जसलाई आदर्श पुरुष नेता मान्नुहुन्छ उहाँले त लभिङ गर्नु होला नि. मेरो प्यानलको मेरो गुटको उहाँले चाहिँ बनाउनु पर्छ भनेर म गुटमै लागिनँ. सबैलाई थाहा छ नि तपाईँ माधव नेपाल गुटको हो भनेर. म गुटमै लागिनँ. त्यस कारणले चुनावमा प्रतिस्पर्धा गर्दाखेरि चाहिँ चुनावको बेला अलग कुरा धेरै पर भइसक्यो. तर तपाईँलाई माधव नेपाल गुट भन्छ नि. तर तपाईँलाई भिगे हिसाबमा त मलाई मन्त्रीमा राखी छोड्नुहोस् भनेर भनेन. कहिले कहिले भन्न कहिले. तर तपाईँ मोरङको उहाँ झापाको त्यस कारण क्षेत्रताको आधारमा पनि नजिकको सीमा जिल्लाको भनेर उहाँले माया गरेर तान्नुभयो दुईपटक नै. अब के गरेर तान्नुभयो प्रभाव परेन उसले है. गुटको प्रभाव छैन भन्ने मलाई लाग्छ. अनि अहिले जुन यहाँले प्रश्न गर्नुभयो दुःख लाग्यो कि लागेन भन्ने हो भने त्यसलाई सिधा भनिदिनुहोस् त. सिधा भन्दा नेकपाको सरकार हो, कम्युनिस्टको सरकार हो. र अझै भन्ने हो भने प्रधानमन्त्रीज्यूले भ्रष्टाचार प्रति म सही सुन हुन्न शून्य सहनशीलता भन्नुभएको छ. यस्तो बेलामा सबभन्दा धेरै माया गरेको व्यक्तिबाट नै यस्तो कुरा आएपछि सबभन्दा धेरै मलाई जति दुःख लागेछ त्योभन्दा सयौँ गुणा बढी दुःख प्रधानमन्त्रीज्यूलाई लाग्ने लाग्यो होला कि भन्ने हो. लाग्यो होला. लाग्यो होला कि हँ लाग्यो होला. नलाग्नु पनि सक्ला नि. कि नलाग्नु लागे होला किनभने मैले त भेट भएको छैन. यस्तो हुनसक्छ. तर उहाँलाई दुःख लाग्दा म कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि छु र यही क्याबिनेटमा बसिसकेको पूर्व मन्त्री पनि भएको कारणले गर्दाखेरि जनताको जनप्रतिनिधि पनि भएको कारणले गर्दा मलाई पनि दुःख नलाग्ने त कुरै हुने. अलिकति है दुःख लाग्यो भन्नु स्वाभाविक भयो. एउटै क्याबिनेटमा बसेको, एउटै पार्टीभित्रको केन्द्रीय सदस्य, केन्द्रीय सदस्य फेरि नेकपाभित्रको उदाउँदा ताराको रूपमा देखिरहेका तपाईँहरू होइन. अघि भन्नुभयो नि कार्य सम्पादन मूल्याङ्कनमा तपाईँको 85% माथि थियो होइन. त्यो कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ सञ्चार मन्त्रीको त्यति बेला कति थियो? अब त्यो मलाई अहिले याद छैन. 35 थियो भन्ने सुने हो. हुनसक्छ. त्यो सबै सार्वजनिक चार्टै छ हजुर. र मेरो चाहिँ मन्त्रालय सबै मन्त्रालयको गर्दाखेरि मेरो सेकेन्डमा थियो. सेकेन्डमा थियो. पहिलो चाहिँ को थियो त्यति बेला? पहिलोमा गृहको देखाइएको थियो. ए हजुर. भनेपछि जस्ट पास हुने स्थायी रूपमा रहे, डिस्टिङसन ल्याउनेहरू आउट भए. हो मुलुकको लागि आवश्यक रहेनछ भन्ने कुरा हो. त्यस कारण पनि होला सायद युवाहरू जो डिस्टिङसन ल्याउँछन् पास गर्छन् स्कुल कलेज पास गर्छन् सबै विदेशतिर छन्, जो चाहिँ जस्ट पास हुने एभरेजका छन् नि 35-40 ल्याउनेहरू अहिले नेपालमा राजनीतिमा तछाड मछाड गरिरहेका छन्. एउटा प्रश्नप्रति मेरो चाहिँ एउटा सोचप्रति मेरो चाहिँ फरक धारणा छ. क्याबिनेटमा पनि त्यो देख्न सक्छ. तल त त्यो के हो भने राम्रो अङ्क ल्याउन साथ बाहिरिनुपर्छ र हुँदाहुँदा बाहिरिँदा बाहिरिँदा चाहिँ विदेशतिरै पुग्नुपर्छ अनि मात्रै चाहिँ त्यो राम्रो अङ्क ल्याउनेको भ्यालु हुन्छ भन्ने मान्यताको म विपरीत हुँ. तपाईँ 50 कटेको होला त्यो नहोला
तर जो चाहिँ करियर खोजिरहेका छन् 15-20-22 वर्षका नेपालमा करियर छैन भन्ने होइन, दुःख नगर्नेले त्यो नम्बर पनि ल्याएको होइन, दुःख नगर्नेले नम्बर ल्याउनै सक्दैन, दुःख नगर्नेले सफलता प्राप्त गर्नै सक्दैन, त्यसकारण म दुःख गर्दिन भन्ने हो भने दुःख गर्दै आएकोले निरन्तर चाहिँ सफलता प्राप्त गर्नको निम्ति थप कष्टहरू बिहोर्नुपर्छ हजुर। यसमै जाउँ, अब अलिकति जाउँ है त। तपाईँहरू अब केन्द्रीय सदस्य एउटै पार्टीभित्र, अब पूर्व नेकपा र पूर्व माओवादी छुट्याउनु पऱ्यो नि, तपाईँहरू दुईजना पूर्व एमालेको सदस्यहरू, केन्द्रीय सदस्य होइन, दुवैलाई प्रधानमन्त्री केपी शर्मा ओलीले माया गर्ने नेताको रूपमा हामीले चिनेका, उहाँ त प्रधानमन्त्रीकै घरमा बसेको, धेरैले कमेन्ट गर्छन् प्रधानमन्त्रीका छोरा जस्तै गरेर उहाँलाई माया गरेर राखेको छ भनेर। अब हामी त्यतापट्टि पर्सनली नजाउँ होइन, अब अलिकति भन्नुहोस् त, तपाईँ झन्डै 2 वर्ष त पछिल्लो समय बस्नुभयो होइन मन्त्रीमण्डलमा, बस्नु 21 महिना बस्नुभयो होइन, झन्डै 2 वर्ष भनेपछि 24 महिना भावी 2 वर्षै हुन्थ्यो, 21 महिनाको दौरामा तपाईँहरू रहनुभयो नि, सँगै रहँदाखेरि गोकुल बास्कोटाको नेचर चाहिँ कस्तो देखिन्छ क्याबिनेटमा प्रस्तुति? अब मैले धेरै पहिलादेखि नै गोकुलजीलाई देख्दै आएको, बुझ्दै आएको, चिन्दै आएको हो, होइन क्याबिनेटमा पनि अलिअलि झोकी झोकी स्वभावको पनि हुनुहुन्छ, अलिअलि ठाठारो स्वभावको पनि हुनुहुन्छ, अलि निडर भन्ने हो भने निडर पनि हुनुहुन्छ, अलिअलि धेरै माया पाएर पछिल्लो अवधिमा पुलपिलिनु त भएन भने शङ्का पनि लागिरहन्छ। क्याबिनेटका अन्य सदस्यहरूलाई पनि अलि बढी हेप्नुहुन्थ्यो भन्ने पनि आएको थियो नि, त्यस्तो पनि स्वभाव देखिन्थ्यो? अब मैले आफूले उहाँले कसैलाई हेपेको मलाई थाहा छैन, अब मसँग त दाई दाई भनेर पनि धेरै माया नै चलिरहेको, प्रधानमन्त्रीसँग कुराकानी मलाई मात्रै हो, अरू त सदस्यहरू त एउटा रबर स्ट्याम्प मात्र भयो, कोही बोल्दैन, दोहोरो सम्वाद मेरो मात्रै हुन्छ भनेर बाहिर आउँथ्यो नि कुरा, होइन। अब अलिक प्रधानमन्त्रीजीसँग उहाँको बढी निकटता हो, बढी भेटघाट हो, अब औपचारिक अनौपचारिक हो, तर हामी चाहिँ काम र आवश्यकताले मात्रै भेट्थ्यौँ र कहिले काम र आवश्यकताले पनि धेरै लामो समय भेट नपाएको स्थिति पनि। तपाईँलाई कहिले काहीँ लाग्छ जस्तो पहिलादेखि नै चिनाए भन्नुभयो, उहाँ पत्रकार पृष्ठभूमिको हुनुहुन्छ होइन, उहाँको स्वभाव र पछिल्लोमा हेर्दाखेरि उहाँलाई चाहिँ छिटो धनी बन्ने एउटा महत्त्वाकाङ्क्षा चाहिँ जागेको देखिन्थ्यो? अब मैले त्यसरी त मैले कहिले चाहिँ बुझिनँ उहाँलाई, त्यस कारणले नबुझेको कुरामा त कसरी भन्नु, र व्यक्तिलाई कसरी थाहा हुन्छ, जसरी सुनलाई कसीमा राखेर जाँच गरेपछि यो कति शुद्धता छ छैन भन्ने हो, त्यस कारणले जनताको जनप्रतिनिधिहरू कार्यकारी ठाउँमा बोल्ने ठाउँमा मात्र रहँदा टेस्ट हुँदैन, कार्यकारी ठाउँमा रहँदा चाहिँ टेस्ट हुन्छ। हजुर, अब युवा नेताहरूमा जुन खालको चाहिँ डिमान्ड थियो नि, अब होइन अहिलेको मन्त्रीमण्डलले कुरा गर्दाखेरि गोकुल बास्कोटा होस् या तपाईँ होस् या चाहिँ अहिलेको अब योगेश भट्टराई होस् अथवा दिवंगत हुनुभएका अधिकारी होइन, उहाँहरूसँगको यसो हेर्दाखेरि युवा नेतृत्वबाट चाहिँ जुन अपेक्षा गरेका थियो, करप्सन गर्दैनन्, करप्सन विरुद्ध लड्छन्, छिटो निर्णय गर्छन्, जनहितमा चाहिँ राम्रा कुराहरू ल्याउलान् भनेर जुन अपेक्षा गरेका थियो नि, अब विगतमा रविन्द्र अधिकारीबाट केही अपेक्षा हुँदा हुँदै उहाँ दिवंगत हुनुभयो दुर्घटनामा, अब अहिलेको तपाईँ शेरबहादुर तामाङहरूसँग केही अपेक्षा गरेका थियो, तपाईँ मन्त्रीमण्डलबाटै बाहिरिनु भयो, जसलाई चाहिँ अब फेरि युवा त एउटा न एउटा प्रतिनिधित्व छ भनेर गोकुल बास्कोटालाई हेर्दाखेरि उहाँ 70 करोड कमिसन मागेको प्रकरणमा उहाँ अहिले बर्खास्तीमा पर्नुभयो, अब नेपालका यस्ता युवा नेताहरूबाट के अपेक्षा गर्ने जनताले? राम्रो र नराम्रो हरेक ठाउँमा हुन्छ, हरेक उमेर, अब यस्तै भनेर चित्त बुझाउने, त्यस कारणले राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो पनि भन्न सक्नुपर्छ, युवा भविष्यको आश लाग्दो हुनुपर्छ, तर सबै युवा चाहिँ जस्ताको तस्तै आश लाग्दो नै हुन्छन् भन्ने चाहिँ मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि हट्नुभयो बाहिरिनुभयो होइन, यस्ता इमान्दार भनेको तपाईँ जस्ता शेरबहादुर जस्ता गोकर्ण विष्ट जस्ताहरूलाई चाहिँ बाहिरिने, अनि यस्तो व्यक्तिहरूलाई चाहिँ राखेर अनि म सुशासन गर्छु, म भ्रष्टाचार हुन दिन्न भनेर प्रधानमन्त्रीले चाहिँ सार्वजनिक अभिव्यक्तिहरू दिइरहँदा बारम्बार बोलिरहँदाखेरि अब जनतालाई कति पाच्छ होला, यो यसमा शङ्का गर्ने ठाउँ आयो कि आएन? प्रधानमन्त्रीज्यूले अस्ति भर्खरै बोल्नु भएको छ, संसदमै बोल्नुभयो, सक्षम
बास्कोटा पनि बोल्नुभयो, काभ्रेले उत्पादन गरेको असल नेता पनि बोल्नुभयो, यति मात्र होइन पार्टीमा पनि एकदम भरोसा योग्य पनि बोल्नुभयो, मन्त्रीको रूपमा पनि भरोसा योग्य, कति उहाँले इज्जत राख्नुभयो राख्नु भएन आजको घटना प्रसङ्ग, उहाँले दाबी गर्नुहुन्थ्यो नि प्रेस मिटमा पनि गर्नुहुन्थ्यो नि होइन, त्यसै कारणले गर्दा सबैभन्दा अत्यधिक मत लिएर जितेको म मान्छे काभ्रेको हो, अब आजीवन जित्छु जस्तो गरी जुन दम्ब देखाउनुहुन्थ्यो नि जनप्रतिनिधि, आजीवन दम्ब देखाउनु हुँदैन। मैले त जनप्रतिनिधि जनताका सेवक हुन्, मालिक हुन जुन दिन कोसिस गर्छन् सिद्धिन्छन् सिद्धिन्छन्। अब अहिले त्यही भयो होइन, परिणाम त्यही आयो, हामी प्रक्रियामा नहजौँ उसमा जाउँ। अब हामी समयको अन्तिममा आइसक्यौँ, समय सकिन लागेको सङ्केत आइरहेको छ मलाई। अब तपाईँलाई स्पष्ट काम गर्न खोज्ने नेता भन्दा भन्दै पनि, अब पहिलो मन्त्रीमण्डलको प्रकरणमा डिबी र डिबिपिआर लिएका कर्मचारीहरूलाई अब नेपालमा नराख्ने, कि उतै बस्नु पऱ्यो कि यतै ल्याउनु पऱ्यो भनेर एउटा बोल्ड डिसिजन गर्नुभयो, त्यसपछि तपाईँ वा वाई कमाउनु भयो, एकदमै राम्रो छवि बनाउनु भयो। तर पछिल्लो पटक फेरि सामान्य सङ्घीय मामला मन्त्रालय आउँदाखेरि अब नेपालमा एकदमै सङ्कट रोगको एकदम क्रोनिक समस्या जस्तो देखेको थियो, कर्मचारी समायोजन समस्या, त्यसलाई पनि समाधान गर्नुभयो। यसरी दुई कार्यकालमा दुई पटक मन्त्रीमण्डलमा बस्दा राम्रो एउटा दुईवटा उदाहरण चाहिँ दिनुभयो होइन। त्यसपछि पनि मैले यो कार्यकालमा यो गर्न सकिनँ, यदि मलाई केपी बाले राखेको भए म अझ यस्तो गर्थेँ भनेर केही गर्न बाँकी रहेको काममा केही गर्न सकिनँ भनेर रह्यो कार्यकालमा रहेर पनि। अब सामान्य प्रधानमन्त्रीज्यूले कहिलेकाहीँ भन्नुहुन्थ्यो, म मन्त्री भइसकेपछि तपाईँ धेरै फास्ट र चाहिँ धेरै लोकप्रिय बनेर काम गर्न चाहनुहुन्छ, त्यसले खतरा निम्त्याउँछ निम्त्याउन सक्छ, त्यस कारणले यो गतिलाई चाहिँ विचार पनि पुर्याउनु पर्छ भनेर पनि भन्नुभएको। त्यो चाहिँ त्यो प्रकरणमा कर्मचारी तहबाटै आएको थ्रेटहरू हो कि ज्यान मार्ने धम्कीसम्मका आएको थियो नि त्यो? मेरो त अब त्यो त्यो ज्यान मार्ने धम्की होइन, मन्त्रालयमा चाहिँ टेबलमा बसिरहेकै बेलामा चाहिँ फलामको सुइरो लिएर रोप्न त पुगिसकेकै थिए आफ्नै पार्टी समर्थक कर्मचारीहरूले नै होइन, फेरि अब आफ्नै पनि अब अरू पनि आइपुग्थे हजुर है। तर म कहिल्यै केही कुरामा डराइन, र अर्को कुरा के हो भने भोलि गरौँला भनेर काम साधेर बस्ने मेरो बानी छैन, समयले पर्खिँदैन, समयको गतिलाई आफूले पक्रिन सक्नुपर्छ र आफ्नो काममा समय अनुसार गति निरन्तर दिइराख्नुपर्छ मान्यता, तपाईँको मान्यता होइन। जस्तो डिबिपिआर लिएका कर्मचारीहरूलाई आउट गर्न कानुन बनाउने राम्रो भयो, अर्को कर्मचारी समाधान गर्नुभयो, अर्को एउटा आधिकारिक ट्रेड युनियनको लाई कार्यान्वयन ल्याउनु भयो तपाईँले होइन, एउटा त्यो प्लस पोइन्ट हुँदा हुँदै अब हुन्छ नि तारन्तार मन्त्री भइरहने, अब हट्ने र रहने ठेगान नहुने अवस्थामा चाहिँ अब त्यसका बावजुद पनि केही काम गर्नुभयो, त्यसका बावजुद पनि छ नि यो कार्यकालमा रहेर मैले चाहिँ यो चाहिँ गर्न सकिनँ अथवा चाहिँ यो चाहिँ नराम्रो काम गरेँ भनेर कुनै पश्चाताप छ? मलाई एउटा कुरा के हो भने अलिअलि सङ्घीय निजामती सेवा ऐन गत वर्ष माघ 10 संसदमा प्रस्तुत गरे हो, र सबै कुरा टुङ्गिसकेपछि पनि थोरै कुराले चाहिँ अल्झेर रहेको त्यो सङ्घीय निजामती सेवा ऐन, त्यसमा पनि नेतृत्वले अलिकति थोरै समन्वय गर्दिन बाँकी भएकोले गर्दा मात्रै रहेको हो, नभए मेरो तर्फबाट कुनै बाँकी थिएन। त्यसकारण त्यो यदि आइसकेको भए नेपालको निजामती प्रशासनमा महत्त्वपूर्ण फड्को मारिसकेको हुनेछौँ। किन भन्दाखेरि मैले सारा सङ्घीयतासँग जोडिएर कार्यान्वयनसँग जोडिएर तिनै तहको सङ्घीयतामा मानवीय व्यवस्थापनसँग जोडिएर सम्पूर्ण कामहरू गरिसकेका थिए, खालि त्यो ऐनको अन्तिम टुङ्गो लाउन संसदमा मात्र बाँकी रहेको, त्यो चाहिँ गर्न बाँकी काम भन्ने भयो होइन, त्यो चाहिँ त्यो भएको कम्प्लिट नभएको आफ्नो तर्फबाट कम्प्लिट भएको तर संसदबाट कम्प्लिट नभइसकेकोले गर्दा त्यो बेलामै कम्प्लिट भइदिएको भए चाहिँ
धेरै प्रशासनिक रूपमा अझै अगाडि बढिसक्थ्यौँ भन्ने त्यो चाहिँ राम्रो कामको निरन्तरता दिन सकेन भन्ने कुरा भयो होइन. अर्को चाहिँ त्यो पदमा रहिसकेपछि म त एउटा सार्वजनिक व्यक्तित्व हो, म त जननिर्वाचित प्रत्यक्ष निर्वाचित सांसद पनि हो होइन, यो चाहिँ काम मैले गलत गरेछु जनताको लागि र राष्ट्रको लागि भनेर कुनै पश्चाताप गर्ने ठाउँ रह्यो या रहेन? मैले अहिलेसम्म आज मात्र होइन म मेरो जिन्दगीको अन्तिम सास लिने दिनसम्म पनि अहिलेसम्म गरिसकेका जुन काम छन् त्यसबाट पश्चाताप गर्ने गरिकन कुनै काम गरेका छैन. देश र जनताको हितमा नै व्यक्तिगत रूपमा धेरै कष्टहरू सहँदै भए पनि धेरै अप्ठ्यारो भन्दा अप्ठ्यारो कामलाई पनि राष्ट्रको हितमा निर्णय गरेर दृढतापूर्वक अगाडि बढेको हुनाले गर्दा मैले पछताउनु पर्ने कुनै काम गरेका छैन. अहिले चाहिँ गर्व लाग्छ होइन उसले गर्वको साथ भन्छु. हजुर समय हामी एमसिसीमा पनि सोधौँला भनेको थियो, हामी तपाईँसँग एमसिसीको प्रकरण सोध्दैनौँ. अब जाँदा जाँदै चाहिँ अब नेकपाको यो कम्युनिस्ट सरकार छ होइन, कम्युनिस्ट सरकार भन्न साथै अनुशासनमा अलिक दृढ छ, अलिक सुशासन कायम गर्ला कि भनेर जुन जनअपेक्षा थियो र उहाँको चाहिँ राष्ट्रपति नाराले गर्दाखेरि केपी ओली दोहोऱ्याएर प्रधानमन्त्री हुनुभयो र त्यही निरन्तरता पाइरहनु भएको छ र अब हामी अपेक्षा गरौँ उहाँको 5 वर्ष कार्यकाल रहला होइन. यो 5 वर्ष कार्यकालमा रहँदाखेरि अब उहाँले ध्यान दिनुपर्ने चाहिँ कहाँनिर देखिन्छ? जस्तो क्याबिनेटको फर्मेसनमा सल्लाहकार राख्दाखेरि, कर्मचारी नियुक्त गर्दाखेरि, राजनीतिक नियुक्ति गर्दाखेरि केपी बाले चाहिँ कहाँनिर ध्यान दिनुपर्छ भन्ने लाग्छ? विश्वास गरेको आफ्नो व्यक्तिलाई आँखा चिम्लेर विश्वास नगर्नुहोस्. आँखा चिम्लेर विश्वास गर्दाखेरि केही नराम्रो कुरा भए पनि त्यो नदेख्न सकिने भएकोले गर्दा राम्रो र नराम्रो चाहिँ आफूले हेर्ने गरिकन चाहिँ आँखा खोलेर मात्र विश्वास गर्नुहोस् एउटा कुरा. अर्को कुरा, गलत जे भएका छन् ती गलत लाई दण्डित गर्न पछाडि नपर्नुहोस् र कार्यक्षमताको आधारमा मन्त्रीमण्डलमा पुनरावलोकन गरिकन जनताको चाहना र पार्टीको भावना अनुसार मन्त्रीमण्डलको निर्माण गर्नुहोस् र मन्त्रीमा रहेका तर मन्त्रीको काम सफलतापूर्वक नगरिरहेका बिन्दास मन्त्रीबाट धेरै आशा गर्नुभयो भने खाडलमा पुर्याउने खतरा मैले देखिरहेको छु. त्यस कारणले कामलाई मात्र मूल्याङ्कन गर्नुहोस्, प्रणालीलाई स्थापित गर्नुहोस्, अनुहार हेरेर चिटिक्क अनुहार छ त्यसकारण म पुरा विश्वास गर्छु भन्ने ठाउँमा नपुग्नुहोस् भन्ने प्रधानमन्त्रीज्यू प्रतिको मेरो आशा र विश्वास यो हो र मेरो तर्फबाट व्यक्तिगत रूपमा सुझाव पनि यही हो. बेलामा चेतना भए होइन, अब चेतना त छँदैछ, अब गोकुल बास्कोटा प्रकरणले त केही चेतना त बढ्नै पर्यो नि होइन? बढ्नै पर्यो. हजुर महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद. समय सकिएको छ, मलाई पनि बोलाइदिनु हो र मैले पनि आफ्ना केही कुरा राख्नु पाएँ यसको निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु. हस् धन्यवाद. धन्यवाद. आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सञ्चार मन्त्री र सरकारका प्रवक्ता रहँदा रहँदै 70 करोडको कमिसनको चक्करमा गोकुल बास्कोटा कसरी बर्खास्त हुन पुग्नुभयो भन्ने सन्दर्भमा त्यही मन्त्रीमण्डलका एकजना सदस्य र चर्चित अनुहार र वाहवाही कमाउनुभएका एकजना पूर्व मन्त्री लालबाबु पण्डितसँग हामीले कुराकानी गऱ्यौँ. उहाँ गोकुल बास्कोटा जस्तै पार्टीको नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र सहयात्री पनि हुनुहुन्थ्यो. उहाँले भन्नुभयो, मैले अडियो पटक पटक सुने, उहाँ यो चाहिँ गोकुल बास्कोटाकै हो भन्ने म निर्कौलमा पुगेँ भनेर पनि उहाँले भन्नुभएको छ. यो निष्कर्षले बताउँछ मुलुकमा भ्रष्टाचार सुन्ने पार्न सरकारलाई फलामको चिउरा चपाउनु जस्तै छ. आफ्नै क्याबिनेटका सदस्यहरू भ्रष्टाचार प्रकरणमा मुछेका छन्, प्रधानमन्त्रीहरूले यसबाट पाठ सिक्नुपर्छ भन्ने अहिलेको कुराकानीको निष्कर्ष रहेको छ.
हामी पूर्व मन्त्री लालबहादुर पण्डितलाई धन्यवाद दिन्छौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।